जो होगा देखा जाएगा। तुम्हें अपना बना बैठा, जो होगा देखा जाएगा। लगन तुमसे लगा बैठा, कभी दुनिया से डरते थे, छुप छुप याद करते थे। कभी दुनिया से डरते थे, छुप छुप के याद करते हैं। लो अब पर्दा बैठे, जो होगा देखा जाएगा। जो होगा देखा जाएगा। लगन तुमसे लगा बैठूं, लगन तुमसे लगा बैठे, जो होगा देखा जाएगा। कभी ये ख्याल था दुनिया हमें बदनाम कर देगी, कभी ख्याल भी था दुनिया हमें बदनाम कर देगी। शरण अब बेच रखा, शर्म अब बेच रखा बैठे, जो होगा देखा जाएगा। शर्म अब बेच बैठे, जो होगा देखा जाएगा। लगन तुमसे लगा बैठा, जो होगा देखा जाएगा। दीवाने बन गए तेरे तो अब दुनिया सके क्या लेना। दीवाने बन गए तेरे तो अब दुनिया से क्या लेना। तेरे चरणों में आ बैठे, तेरे चरणों में आ बैठे, जो होगा देखा जाएगा। लगन तुमसे लगा बैठा, लगन तुमसे लगा बैठा, जो होगा देखा जाएगा। तुम्हें अपना बना बैठा, तुम्हें अपना बना बैठा, जो होगा देखा जाएगा। लगन तुमसे लगा बैठा, जो होगा देखा जाएगा। नमो भगवते वासुदेवाय। नारायणं। ओम नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वे ब्रह्मविद्याये वसिष्ठाय नमो नमः। लक्ष्मीनाथ समारंभा नाथायमुना मध्यमः अस्मदाचार्यं परिचर्य पर्यन्ता वन्दे गुरुपरम्परा। ओम नमो भगवते वासुदेवाय नमः। ओम भगवान के 12 ज्योतिर्लिंग मल्लिकार्जुन ज्योतिर्लिंग आंध्र प्रदेश में, ये सोमनाथ ज्योतिर्लिंग गुजरात में, मल्लिकार्जुन ज्योतिर्लिंग आंध्र प्रदेश में, महाकालेश्वर ज्योतिर्लिंग मध्य प्रदेश में, ओमकारेश्वर ज्योतिर्लिंग मध्य प्रदेश मालवा में, केदारनाथ ज्योतिर्लिंग उत्तराखंड में, अब भीमा शंकर ज्योतिर्लिंग महाराष्ट्र का पुणे में, बाबा विश्वनाथ ज्योतिर्लिंग उत्तर प्रदेश की वाराणसी में, त्र्यंबकेश्वर ज्योतिर्लिंग महाराष्ट्र नासिक में, वैद्यनाथ ज्योतिर्लिंग सर झारखंड में, नागेश्वर ज्योतिर्लिंग गुजरात के बड़ौदा में, रामेश्वर ज्योतिर्लिंग तमिलनाडु के साउथ में इंडिया में, घुस्मेश्वर ज्योतिर्लिंग महाराष्ट्र के समाजीपुर में भनेर यी 12 ज्योतिर्लिंग को नाम डेली हामीले
भगवान शिवको 12 ज्योतिर्लिङ्गको नाम गायन गरेनु। सोमनाथाय नमः, मल्लिकार्जुनाय महाकालेश्वराय नमः, ओमकारेश्वराय नमः, केदारनाथाय नमः, भीमशङ्कराय नमः, काशी विश्वनाथाय नमः, त्र्यम्बकेश्वराय नमः, वैद्यनाथाय नमः, नागेश्वराय नमः, रामेश्वराय नमः, ओम भूष्मेश्वराय ज्योतिर्लिङ्गाय नमो नमः भन्यो भने हामीले 12 ज्योतिर्लिङ्ग परिक्रमा गरेको फल पाइन्छ भनेर बताइएको छ न। अच्छा, अब 4 पुरुषार्थको नाम के हुन् त भना? धर्म, अर्थ, काम और मोक्ष। धर्म भनेको पहिला धर्म गर्नु पर्यो, धर्म अनुसारले अर्थ कमाउनु पर्यो, अनि त्यो अर्थ कमाएकोले काममा लगाउनु पर्यो, अनि मात्रै हाम्रो मोक्ष हुन्छ भनेर यी 4 पुरुषार्थ भनेर यहाँ बताइयो। अब 4 धाम कहाँ हो त भन्दा बद्रीनाथ एउटा उत्तराखण्डमा, द्वारिका गुजरातमा, जगन्नाथपुरी उडिसामा र रामेश्वरम तमिलनाडुमा यी 4 धाम मुख्य धाम भनेर बताइयो। 4 व्यवस्था आश्रम के हुन् त भन्दा ब्रह्मचार्य, गृहस्थ और वनप्रस्थ और सन्यासी। पहिला हामी ब्रह्मचारी हुनुपर्दछ। ब्रह्मचारी कहिले वर्षसम्म भन्दा अब कमसेकम 20-25 वर्षसम्म ब्रह्मचार्य रहनु पर्यो। त्यहाँबाट ब्रह्मचारीदेखि गृहस्थमा बस्नु पर्यो। 25 देखि लिएर कमसेकम 50 वर्षसम्म हामी गृहस्थमा बस्नुपर्छ। त्यहाँदेखि अब उहिले चलन के थियो भने पहिलाको युगमा त्यति गरिसकेपछि वनप्रस्थ भन्दा वनमा गएर तपस्या गर्ने चलन थियो। अब अहिले त वनमा जान सकिँदैन, किनभने त्यतिखेर अहिलेको युगमा हाम्रो प्राण चाहिँ अन्नमा बसेका हुनाले अब वनमा गएर त कन्तमूल खाएर के अरे हावापातहरू खाएर बस्न सकिँदैन। त्यतिखेरको युगमा सकिन्थ्यो, तर अब अहिले 50 कटेपछि वनप्रस्थ भनेपछि काहीँ देवालय अथवा काहीँ तीर्थमा गएर बस्ने चलन छ। त्यहाँदेखि त्यो सकिएपछि अन्तिम उसमा चाहिँ सन्यास धारण गर्नुपर्छ भनेर बताइयो। यी 4 वेदका नाम ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद भनेर यहाँ बताइएको छ न। नमो भगवते वासुदेवाय, नमो भगवते वासुदेवाय। अब आज अन्तिम चरणको फलश्रुति, श्री बराह पुराणको फलश्रुतिको वर्णन छ है। अच्छा, अर्को कुरा, यो 4 युग कुन कति 4 युगको वर्ष कति छन् भनेर यहाँ बताउन मैले लेखेर राखेको छु। यसै पुराणहरू पढ्दै गर्दा कहाँ के सानो कुराहरू भेटिन्छ, त्यसमा मैले लेखेर राख्ने गरेको छु। अब सत्ययुगको आयु 17,28,000 वर्ष भने त्यतिखेरको मनुष्यको हाइट थियो अरे 32 फिट। मनुष्य 1 लाख वर्षसम्म आयु थियो भनेर यहाँ बताउनुहुन्छ। त्रेतायुग वर्षको आयु 12,96,000 वर्ष भने त्यतिखेर मनुष्य 21 फिटका हुन्थे अरे भने आयु थियो। मनुष्यको आयु 10,000 वर्ष भनेर यहाँ बताउनु भएको छ। अब त्यसै गरेर आएर द्वापर युगको आयु 8,64,000 वर्ष भने मनुष्य त्यतिखेर द्वापर युगमा 11 फिटका हुन्थे अरे भने त्यतिखेर मनुष्यको आयु थियो 1,000 वर्ष। त्यसरी नै अब कलियुग आए। कलियुगको आयु कति हो त भन्दा 4,32,000 वर्ष। अहिले मान्छे कमसेकम 5.5 फिटसम्मको हुन्छन् भनेर यहाँ बताउनु भयो। अहिलेको मनुष्यको आयु भनेको 100 वर्षसम्म भनेर यहाँ बताइयो। अब यी 4 युग जोड्दाखेरि कति हुँदो रहेछ भन्दा 43,20,000 वर्ष, यानि 1 चतुर्युग। यसलाई 1 चतुर्युग भनिन्छ। अब यही चतुर्युग चाहिँ 71 खेप घुम्दाखेरि 1 मनमन्तर हुन्छ भनेर यहाँ बताइएको छ न। यो 43,20,000 चाहिँ 71 खेप घुम्दाखेरि चाहिँ एउटा मनुको उयो खत्तम हुन्छ, मनुको काल। त्यहाँबाट अर्को मनु चेन्ज हुन्छ है, मनमन्तर भन्छन्। जुन मनु भनेको मनमन्तर राजै हुन् मनु पनि। त्यसले गर्दाखेरि यसरी बताइएको छ न। अब यहाँ 4 वर्ण के हुन् त भन्दा ब्राह्मण, क्षत्रिय, वैश्य और शूद्र, यी 4 वर्ण हुन्। 3 गुण के हुन् त भन्दा तम गुण, सत गुण र रज गुण भनेर बताइयो। गुणमा 3 गुण। पञ्चतत्व के हो भन्दा पञ्चतत्व हाम्रो शरीर के ले बनिएको छ त भन्दा आकाश, वायु, अग्नि, जल तथा पृथ्वी, यी 5 चिजले हाम्रो शरीर बनिएको छ भनेर यहाँ बताउनु भयो। अब 16 संस्कारमा के संस्कार आउँछ त हाम्रो भन्दा
गर्भधान संस्कार, त्यहाँबाट पुंसवन संस्कार, त्यहाँबाट सुमन्त्यो नयन संस्कार, त्यहाँबाट जातकर्म संस्कार, त्यहाँबाट नामकरण संस्कार, त्यहाँबाट निष्क्रिय क्रियमण संस्कार, त्यहाँबाट अन्नप्रसान संस्कार, त्यहाँबाट चूडाकर्म संस्कार, त्यहाँबाट विद्या आरम्भ संस्कार। विद्या आरम्भ भनेको जब विद्या सुरु गरिन्छ त्यो पनि एउटा संस्कार हो। त्यहाँबाट कर्णवेद संस्कार, त्यहाँबाट कर्णवेद सकेपछि यज्ञोपवीत संस्कार, त्यहाँबाट यज्ञोपवीत भनेपछि वर्तमान गरेपछि वेद आरम्भ, त्यसमा केशान्त, त्यहाँबाट समावर्तन, त्यहाँदेखि विवाह संस्कार, त्यहाँदेखि अन्त्येष्टि संस्कार, अन्तिममा गएर हाम्रो 16 संस्कारमा अन्त्येष्टि संस्कार भनेको हामी मृत्यु भएपछि हाम्रो काम गरेपछि संस्कार 16 संस्कार पूर्ण हुन्छ भनेर यहाँ 16 संस्कारहरू। यो कुराहरू हामीले सानो सानो कुरा हुन चाहिँ तर जान्नु जरुरी छ है। अब यहाँ 71 पल्ट चतुर्युग घुम्दा चाहिँ एक मनमन्तर हुन्छ भनेर बताइयो। यो मलाई पनि थाहा थिएन। पुराणहरूमा यसरी पढ्दै जाँदाखेरि राम्रो राम्रो ज्ञानका कुराहरू यहाँ भेटिन्छन्। नमो भगवते वासुदेवाय। अर्को एउटा महत्त्वपूर्ण कुरा नवदा भक्ति के हुन् त भन्दा शरणम कीर्तनम विष्णु, स्मरणम पादसेवनम, अर्चनम वन्दनम दास्यम, सांख्य आत्मनिवेदनम। यी नवदा भक्तिमा पर्दछन्। पहिला हामीले सुन्नु पर्यो। शरणम भनेको सुन्नु पर्यो। सुनेपछि भगवानको कीर्तन गर्नु पर्यो। कीर्तन गरे ती सुनेका कुरालाई हामीले स्मरण गर्नु पर्यो। यहाँ मनभित्र सम्झिनु पर्यो के भनेका थिए। त्यहाँबाट भगवानको पाद सेवन भनेको पाउको सेवा गर्नु पर्दछ। त्यहाँबाट अर्चना गर्नु पर्दछ। अर्चना पूजा वन्दन गर्नु पर्दछ। त्यहाँबाट दास्यम भाव हुनु पर्यो। त्यहाँबाट सांख्यम आत्मनिवेदनम भनेर यहाँ बताउनु भयो। अब ककलले के गरे त भन्दा राजा परीक्षितले सुन्नु भयो रे। सुनेर भगवानलाई पाउनुभयो भने सुकदेवजीले कीर्तन गरेर भागवतलाई गाएर उहाँले भगवानलाई पाउनुभयो। प्रहलादजीले स्मरण गरेर प्रहलादजीले सधैँ भगवानको मनमा भगवानलाई सम्झिरहनुहुन्थ्यो। ओम नमो भगवते वासुदेवाय भनेर भनिरहनुहुन्थ्यो। अर्को 4 नम्बरमा लक्ष्मी माताले पाउको सेवा गरेर सधैँ लक्ष्मी माता भगवानको पाउको सेवा गर्नुहुन्छ भने पृथु राजाले अर्चन गरेर यहाँ पाउनुभयो भने अब अकुरजीले वन्दन गरेर भगवानको वन्दन गरेर भगवानलाई पाउनुभयो भने हनुमानजी दास्यम भएर दास भएर हनुमानजीले भगवानलाई पाउनुभयो भने अर्जुनले सांख्य सुनेर गीता जुन सुनेर भगवानलाई प्राप्त गर्नुभयो भने बलिराजाले आत्मनिवेदन गर्नुभयो। आत्मनिवेदन भनेको चाहिँ आत्मसमर्पण। किनभने 3 पगमा भगवानले सारा लिनुभयो, 2 पगमा त्यहाँदेखि उनले आफ्नो शिर दिएर आत्मै निवेदन गरिदिनु भयो। त्यसले गर्दाखेरि जसले भगवानलाई त्यसरी आत्मनिवेदन गरिदिन्छन् उनीहरू चिरञ्जीवी बन्दछन् भनेर यहाँ बताउनु भयो। अब हेर्नुहोस् त बलिराजा आज पनि अष्टचिरञ्जीवीमा पर्नुहुन्छ। हनुमानजी अष्टचिरञ्जीवीमा पर्नुहुन्छ। त्यसरी भगवानले अष्टचिरञ्जीवीमा के पर्नुहुन्छ भने हनुमान, परशुराम, अश्वत्थामा, कृपाचार्य, वेदव्यास, विभीषण, राजा बलि र ऋषि मार्काण्डे यिनीहरू उहाँहरू अष्टचिरञ्जीवीमा पर्नुहुन्छ। र अब यो बराह पुराणको 217 को अन्तिम बराह पुराण की फलश्रुति भनेर यहाँ बताउनुहुन्छ। अब सनत कुमारजी भन्नुहुन्छ, हे भगवान, भगवानसँग प्रश्न गर्नुहुन्छ। सनत कुमारजी, आपने यथावत मेरी सभी शंकाओं का निवारण कर सभी बातों स्पष्ट कर दी। मैं स्वयं की बातें संध्या स्वयं की बात पूछता रहा और आप उन्हें भली भांति स्पष्ट करते रहे भनेर यहाँ सनत कुमारजीहरू भगवानलाई बताउनुहुन्छ। हे विश्व स्वरूप स्थाणु जगदीश्वर भगवान शंकर अप्रतिम तेजस्वी है। वही जंगल में आनंदपूर्वक विचार रहे थे। वहाँ जंगल पुण्य क्षेत्र तथा महाभाग जगत का कल्याण करने के लिए उनका विग्रह एवं श्रृंग जिस प्रकार प्रतिष्ठित हुआ तथा जैसे वो स्थान तीर्थ बन गया, मैं उसे सुनना चाहता हूँ। जय जगत प्रभु, आप यथा स्वरूप उनका वर्णन करने की कृपा करें भनेर यहाँ
प्रार्थना गरे। अब ब्रह्माजी भन्नुहुन्छ यसरी सनत कुमारजीले ब्रह्माजीलाई आफ्ना पिता हुन् ब्रह्माजी, हे महामुनि ये सभी तीर्थों के फल का जो निश्चय रूप बताया गया है वही उसका शेष भाग तुमसे पुलस्य जी कहेंगे भनेर त्यहाँ बताइदिनु भयो। पुलस्य ऋषि बताउनुहुन्छ तुम इसी समय मुनियों को अग्रिम बनकर उसी वन में विराजो भनेर यहाँ बताउनु भयो। अब हे तात तुम मेरे ही समान ही वेद और वेदांगा को तत्व को भली भांति जानने वाला पुत्र हो भनेर यहाँ ती सनक सनन्दन सनातन र सनत कुमार यी 4 कुमार भगवान ब्रह्माजी जत्तिकै विद्वान हुनुहुन्छ उहाँहरू पनि ब्रह्माजीका प्रथम पुत्र हुन्। 4 कुमार उनीहरू चाहिँ ब्रह्माजीले सृष्टि गर पुत्रहरू भनेर भन्नुभयो। हैन हामी त सृष्टि गर्दैनौँ, हामी त तपस्या गर्नु जङ्गलतिर जान्छौँ भनेर भनेपछि ब्रह्माजीलाई क्रोध आयो। त्यसो भने तिमीहरू 5 वर्षकै बुढो भए पनि तिमीहरू 5 वर्षकै हाइटमा उमेरमा तिमीहरू रहनेछौ भनेर यस्तो खालको श्राप दिनुभयो। र उहाँहरू मुनि कुमार 4 कुमारहरू 5 वर्षकै हाइटमा उहाँहरू अहिले पनि विचर्नुहुन्छ। ऋषिहरूमा प्रमुख ऋषि हुनुहुन्छ यी सनत कुमार, सनत सनन्दन, सनात कुमार र सनातन भनेर बताइन्छ। अब यहाँ भन्नुहुन्छ समय मुनि के तुम्हें मेरे समान ही वेद और वेदांग को तत्व को भली भांति जानने वाला पुत्र हो भनेर यहाँ ब्रह्माजीले यसरी सम्बोधन गर्नुभयो आफ्नै पुत्रलाई। जो पुरुष इसी प्रसंग को सुनेगा वो संपूर्ण पापों से छूटा जाएगा, यही नहीं वो यशस्वी कृतिमान होकर इस लोक में और प्रलोक में भी पूज्य होगा भनेर यहाँ बताउनु भयो। 4 वर्णों के व्यक्तियों का कर्तव्य है कि 4 वर्ण हेर्नुहोस् यहाँ कहीँ पनि हेर्नुहोस् धर्मशास्त्रले जातको कुरा कहीँ गरेको छैन, वर्ण भनेको छ। 4 वर्ण भनेर यहाँ बताइयो। अहिले पनि अब 4 वर्णको व्यक्तिले कर्तव्य निरंतर कर्तव्य है कि वो मन और इंद्रियों को सावधान करके निरंतर इसी प्रसंग का श्रवण करे। ये कथानक परम मंगल स्वरूप कल्याणमय धर्म अर्थ और काम का साधन का समस्त मनोरथ का प्रदान करने वाला परम पवित्र है भनेर यहाँ बताउनुहुन्छ। आयु वर्धक और विजय दिनों में सक्षम ये धन और यश देने वाला पाप का नाशक कल्याणकारी और शांति कारक है। इसी समय पुराण को सुनने से मनुष्य की परलोक में दुर्गति नै होती भनेर यो कथाहरू सुन्यो भने के हुन्छ त भन्दाखेरि मान्छेले भन्छन् नि पुराण सुनेर के हुन्छ त, के फल पाइन्छ भन्दा दुर्गति हुँदैन यो लोक परलोकमा पनि भनेर यहाँ बताउनुहुन्छ। दुर्गति नै होती जो मनुष्य प्रातःकाल उठकर इसका श्रवण कीर्तन करता है वो स्वर्ग में प्रतिष्ठित होते भनेर भन्नुको मतलब सधैँभरिको लागि स्वर्गमा बस्न पाउँदछ भनेर यहाँ बताउनुहुन्छ। अब यहाँ सुताजी ऋषि भन्नुहुन्छ हे विप्र बरो परिमेष्टि प्रजापति ब्रह्मा जी ने सनत कुमार जी से ये सब बातों कहकर विराम लिया भनेर यहाँ बताउनु भयो। उन्हीं सभी बातों का मैं भी आप लोगों से तत्वपूर्वक वर्णन किया भनेर सुताजी अरू ऋषिहरूलाई बताउनुहुन्छ। हे ऋषि वर हो भगवान बरा और पृथ्वी देवी के संवाद का ये सारा भाग ये जो व्यक्ति भक्तिपूर्वक सदा इसका पठन भनेको पढ्छ, श्रवण भनेको सुन्छ तथा मनन सम्झिन्छ, मनन गर्छ करेगा वो संपूर्ण पापों से छुटकर परम गति को प्राप्त करेगा। प्रवास क्षेत्र में नैमिषारण्य में हरिद्वार पुष्कर प्रयाग ब्रह्मा तीर्थ और अमरकंटक में जाने से जो पुण्य हेर्नुहोस् त आम्मा कति फल बताइदिएको रहेछ भगवान। यस्तो सजिलो कुरा कहाँ भन्दा अब यहाँ भन्नुहुँदैछ हामी नैमिषारण्य जानु पाइएको छैन है, हरिद्वार पनि गएको छुन, पुष्कर क्षेत्र पनि गएको छुन, प्रयाग पनि पुगेको छुन, ब्रह्मा तीर्थ और अमरकंटक जाने से जो पुण्य फल प्राप्त होता है उसे कोटि गुण अधिक फल इसी पुराण को पुराण सुनेर अथवा यसलाई सुनिसकेर पूजा गर्नाले त्यो फल पनि पाउँदछन् भनेर यहाँ बताउनु भयो। एवं पठन से भनेको पढ्नाले होते हे
जो श्रेष्ठ ब्राह्मणों को कपिला दान करने पर जो फल मिलता है वो उतना ही फल ये वराह पुराण का एक अध्याय श्रवण करने से हो जाते हैं, इनमें कोई संदेह नहीं भनेर यहाँ बताउनुभयो। पवित्र होकर सावधानी के साथ इसी पुराण को 10 अध्याय का श्रवण करने पर मनुष्य का अग्निहोष्टम, हेर्नुहोस् त, एक अध्याय गऱ्यो भने सारा पाप नष्ट भनेपछि 10 अध्याय यदि यो वराह पुराण सुन्छ भने उसले अग्निहोष्टम, अब अहिलेको युगमा त यो अग्निहोष्टम यज्ञ अश्वमेध यज्ञहरू गर्न सक्दैनन् पनि कसैले, त्यस्तो अग्निहोष्टम एवं अति रात्र यज्ञको फलका भागी हो जाते भनेर यहाँ बताइदिनु भयो। भगवान यहाँ भन्नुहुन्छ, जो बुद्धिमान व्यक्ति उत्तम भक्ति के साथ निरंतर इसका श्रवण करेगा, र मैले पनि अलिकति मलाई पनि पुण्य सञ्चय होस् भनेर मैले पनि फेसबुकमा राखिदिएको कारण यही हो। यहाँ अब अंतिम फलश्रुतिमा बताउनु हुँदैछ है, इसका श्रवण करता रहता है उसे भगवान बराह के वचन अनुसार यज्ञ सभी दानों तथा अखिल तीर्थों के अभिषेक का फल प्राप्त हो जाते हैं, इसमें कोई संदेह नहीं भनेर यहाँ भगवान बराह स्वयं बताउनुहुन्छ। बात नहीं, पुत्रहीन व्यक्ति के इसे श्रवण से सुन्यो भने पुत्र को और पुत्रवान सुंदर पौत्र भनेको नाती को प्राप्त करते हैं। जिसे घर में ये पुराण लिखित रूप में रहता है वो उसका पूजित होते हैं भनेर यहाँ यो पुराणलाई राखेर सधैँ पूजा गर्दछ यदि भने उस पर भगवान नारायण पूर्ण संतुष्टि हो जाते। अब यहाँ भन्दा हामीले उपरान्त हामीलाई के चाहियो? हे वसुन्धरे, इसी पुराण का श्रवण करने के सनातन भगवान विष्णु की भांति चंदन पुष्प और वस्त्र में पूजा करनी चाहिए और ब्राह्मणों को भोजन कराना चाहिए। यदि राजा हो तो उसे अपनी शक्ति के अनुसार ग्राम आदि का दान करना चाहिए। जो मानव पवित्र होकर स्वयं चित्त से इसी पुराण का श्रवण करेगा, इसकी पूजा करता है, वो संपूर्ण पापों से छुटकारा श्री हरि का सायुज्य प्राप्त कर लेते हैं। यसरी हामीलाई पुराणले बडा सजिलो बनाइदिएको छ। अब एकाग्र चित्त भएर ब्रह्मचार्य व्रत पालन गरेर सात्विक भोजन गरेर यो कथा सुन्छ वराह पुराण र पढ्छ यदि भने उसले सारा तीर्थ केही गर्नु पर्दैन। अन्तिममा तर के गर्नुपर्छ भने अलिकति दान पुण्य चाहिँ गर्नु पर्दछ है। हामीले वसुन्धरे यहाँ भन्नुहुँदैछ, वसुन्धरे भनेको पृथ्वी मातालाई भन्नुभयो। इस पुराण श्रवण करने का सनातन भगवान विष्णु भांति चंदन पुष्प और वस्त्र में पूजा करना चाहिए। वस्त्रले पूजा गर्नु पर्दछ। अब अहिले आज हामी तिल अर्चना गरेर चन्दनहरू पुष्पले पूजा यो पुस्तकको गर्नु पर्दछ और ब्राह्मणको भोजन पनि गराउनु पर्छ है। अब गराउनु भएन भने ल है मेरो यो ब्राह्मण भोजन भनेर अलिकति द्रव्य छुटाएर आज राख्नु पर्दछ, करना चाहिए। यदि राजा हो तो उसने अपनी शक्ति के अनुसार आदि गाउँ ब्राह्मणलाई दानमा दिनु पर्दछ भनेर चाहिए। जो मानव पवित्र होकर स्वयं चित्त से इसी पुराण का श्रवण करेगा, इसकी पूजा करता है, वो संपूर्ण पापों से छुटकर श्री हरि को सायुज्य प्राप्त करता है भनेर यहाँ यसरी वराह पुराणमा बताइयो। र यो वराह पुराणमा जम्मा 217 अध्याय छन् भने 24,000 श्लोक भनेर आज पूर्ण भयो। अब भोलिदेखि ब्रह्म पुराण सुरु हुन्छन्। नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरे परमात्मने नमः, प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब भोलि ब्रह्म पुराणमा 250 अध्याय छन् भने 10,000 श्लोक भनेर बताइएको छ। भोलिको प्रसङ्गमा चाहिँ नयाँ पुराण ब्रह्म पुराण सुरु हुन्छन्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेवं। नमो भगवते वासुदेवाय। ओम नमो